हरे कृष्ण। यस वर्षको आश्विन कृष्ण इन्दिरा एकादशी आश्विन मासको 23 गते परेको छ। अति पवित्र यो एकादशी हो इन्दिरा एकादशी। इन्द्रसेन राजाले आफ्नो पिताजीलाई स्वर्ग पठाउनको लागि यो आश्विन कृष्णमा इन्दिरा एकादशीको व्रत गरेर आफ्नो पितृको उद्धार गर्नुभएको प्रसङ्ग यो इन्दिरा एकादशीमा छ। यो इन्दिरा एकादशी पितृपक्षमा पर्ने एउटा महत्त्वपूर्ण एकादशी हो र यो श्राद्धको दिनमा यो एकादशी परेमा हामीले के गर्ने, तर्पण पनि दिनु पर्यो, पितृप्रसाद पनि ग्रहण गर्नु पर्यो र नियमित रूपले हामीले व्रत बस्ने गरेका छौँ भने यो व्रत छोड्न पनि भएन, व्रत रोक्नु पनि भएन र यसलाई हामीले कुन विधिले गर्ने, कसरी गर्ने, यस विषयमा म हजुरहरूलाई चर्चा गर्न गइराखेकी छु। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी। मेरो यो भिडियो मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि मेरो त्यहाँ दिव्य दार्शनिक प्रवचनहरू, कथा पाठ, आरती, भगवानका, भागवतका, विभिन्न पुराणका, गीता उपनिषदका प्रवचनहरू हजुरहरूले सुन्न सक्नुहुन्छ, सुनेर लाभ लिन सक्नुहुन्छ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला र मेरो यो भिडियोमा हजुरहरूले कमेन्ट पनि लेख्न नभुल्नुहोला। हरिओम, नारायण, जय श्री राधे, जे पनि हजुरहरू लेख्न सक्नुहुन्छ। त्यति भयो भने हजुरहरूसँग म नजिक हुन सक्छु, चिन्न सक्छु। यो इन्दिरा एकादशी अति महत्त्वपूर्ण एकादशी, पितृपक्षमा पर्ने यो इन्दिरा एकादशी हो। अब श्राद्धको दिनमा यो एकादशी पर्यो भने हामीले व्रत कसरी गर्ने र श्राद्ध पनि कसरी गर्ने एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। हाम्रो पितृपक्षमा भनेको छ कि पितृपक्षमा आफ्ना पितृहरूलाई हामीले श्राद्ध भनेको श्रद्धा हो, श्रद्धापूर्वक आफ्ना पितृहरूलाई सम्झने दिन, तर्पण भनिन्छ जसलाई। त्यसै हुनाले आफ्ना पितृहरूलाई श्रद्धापूर्वक हामीले सम्झने दिन भनेर श्राद्धलाई बताइन्छ। पितृपक्षमा विशेष गरेर यो एकादशी परेको हुनाले व्रत पनि बस्नु छ, श्राद्ध पनि गर्नु छ। श्राद्ध पनि छोड्नु भएन र व्रत पनि छोड्नु भएन। त्यसै हुनाले अघिल्लो दिनदेखि नै हामीले उपवास बसेर अघिल्लो दिनदेखि नै शुद्ध भई पवित्र भई स्नान गरी आमिष, लसुन, प्याज, मांस आदि आहार नगरिकन शुद्ध भएर मौन व्रत लिएर हामीले श्राद्धको दिनमा इन्दिरा एकादशीको दिन श्राद्ध परेकोको लागि यो भिडियो बनाइराखेकी छु। श्राद्ध तर्पण गर्ने, आफ्नो पितृलाई सम्झने, स्नान गर्ने र त्यस दिनमा चाहिँ एकादशीको व्रत गरे पनि लक्ष्मीनारायण भगवानको, मधुसूदन भगवानको पूजा आराधना गरे पनि शङ्ख घण्ट नबजाउने। श्राद्धको दिनमा शङ्ख घण्ट बजाउनु हुँदैन भनिएको छ। शङ्ख घण्ट नबजाउने, तर भगवानको पूजा रोकिँदैन। स्नान गर्ने, आफ्नो तर्पण सकिसकेपछि र पितृप्रसाद अब उपवास बसेका छौँ, भोकै बसेका छौँ भने त्यो पितृप्रसादलाई सुँघेर नखाए पितृको अपमान हुन्छ, पितृप्रसाद खानुपर्छ। तर खायो भनेदेखि व्रतभङ्ग हुने भएको हुनाले त्यो प्रसादलाई सुँघेर गाईलाई दिने अथवा पवित्र शुद्ध पवित्र ठाउँमा लगेर अर्पण गर्ने पितृको प्रसादलाई भनिएको छ। यस दिनमा स्नान, सन्ध्या वन्दन आदि पितृको सम्पूर्ण कार्य समापन भइसकेपछि अनि उपवास बसेर विभिन्न प्रकारका भगवानका कीर्तन, कथा, गुणानुवादहरूलाई सुन्ने, मौन व्रत रहने, कीर्तन गर्ने र रात्रिमा जागराम बस्ने भनिएको छ। अति उत्तम भनेर जागराम बस्नु भनिएको छ। जागराम बस्नाले हाम्रा सम्पूर्ण मनका विकारहरू नाश भएर मनोकामना पूर्ण हुन्छ। यति महत्त्वपूर्ण दिन छ इन्दिरा एकादशी। यो इन्दिरा एकादशी इन्द्रसेन नाम गरेका राजाले आफ्नो पिताजीको उद्धार गर्नको लागि, पिताजीलाई स्वर्ग पठाउनको लागि देवर्षि नारदजीले जब इन्द्रसेन राजालाई भन्नुभयो, तिम्रो पिताजी अत्यन्त दुःखमा नरकमा भोगिराख्नु भएको छ, पिताजीको सन्देश लिएर म आएको छु। यो इन्दिरा एकादशी पितृपक्षमा पर्ने इन्दिरा एकादशी व्रत गर्यो भनेदेखि
अधो योनिगता नाम च पितॄणां गतिदायिनीं शृणुस्वावृहितो राजन कथाम पापहराम पराम भनेको छ। अधोगति हुनेहरूको लागि पनि उत्तम गति दिने यो इन्दिरा एकादशी छ। आफ्नो पिताको उद्धार गर्नको लागि हे इन्द्रसेन तिमीले इन्दिरा एकादशी व्रत गर भनेर नारदजीले बताउनु भएको प्रसङ्ग छ एकादशी महात्म्यमा। त्यसै हुनाले महत्त्वपूर्ण अधोगतिमा परेका आफ्ना पितृहरूलाई तार्नको लागि पितृपक्षमा परेको यो इन्दिरा एकादशी हो। र यो दिनमा श्राद्ध पर्यो भने श्राद्ध पनि गर्ने, श्रद्धापूर्वक आफ्नो पितृलाई सम्झने, तर्पण गर्ने, पवित्र भई र श्राद्ध समाप्तिपछि प्रसादलाई सुगेर गाईलाई अर्पण गर्ने, खुवाउने र भोलि बेर रात्रिमा जागराम बसेर भोलि बेर भएपछि आफूले सम्पूर्ण द्वादशीको लागि ब्राह्मणलाई सकभर एकजना शुद्ध पवित्र चोखा ब्राह्मणलाई उत्तम दान दिनु, भोजन गराउनु, प्रसन्न गराउनु भनेर वर्णन गरिएको छ। र भोलि बेर मात्रै आफ्नो सम्पूर्ण पूर्ण पात्र सम्पूर्ण गरेर एकादशी व्रतलाई समापन गर्ने, निराहार सकिन्छ निराहार व्रत गर्ने, सकिँदैन फलाहार दुध आहार गरेर व्रत गर्ने। यो एकादशी हाम्रो पवित्र एकादशी पितृपक्षमा पर्ने यो इन्दिरा एकादशी अति मुख्य एकादशी हो। यो एकादशीको महात्म्य पाठ कथा है हजुरहरूले सुन्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण छ। पहिला पाठ हजुरहरूले श्रवण गर्नुहोला। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। यो सम्पूर्ण युधिष्ठिर महाराजजीले यो एकादशी महात्म्यलाई कृष्णजीसँग भगवान् श्रीकृष्णसँग सोध्नु भएको छ। यी एकादशी महात्म्य आश्विनस्य शीते पक्षे इन्दिरा नामतः तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। भगवान् श्रीकृष्ण भन्नुहुन्छ आश्विन पक्षको आश्विनको कृष्ण एकादशी भनेर यो इन्दिरा एकादशीलाई ल्याएको छ। यो व्रतको प्रभावले महापापहरू पनि नाश भएर जान्छन्, अधो योनिमा परेका पितृहरू पनि तर्दछन्। हे राजा युधिष्ठिर सुन, जुन यस्या श्रवण मात्रेण वाजपेय फलम लभेत पुराकृतयुगे राजा बहु रिपुसूदन। अघि एकपटक जुन श्रवण गर्नाले वाजपेय यज्ञ गरेको फल मिल्छ। अघि एकपटक शत्रुसूदन राजा इन्द्रसेन थिए। उनी अत्यन्त धार्मिक थिए, सम्पूर्ण प्रजाहरूलाई पालना गर्दथे। जपन गोविन्द नामानि मुक्तिदानी नराधिप कालम नयति विधिवध्यात्मस्य चिन्तकः। अध्यात्म चिन्तन गर्दथे, बुद्धिमान थिए। एक दिन बुद्धिमान नारद आइपुगे, स्वागत सत्कार गरे। तमागत मदीप्रेक्ष्यः प्रत्युत्थाय कृताञ्जलि पूज इत्यार्घ विधिनः शासने सन्निवेशयत्। एक समय नारदजी आउनुभयो, स्वागत सत्कार गरे इन्द्रसेन राजाले। स्वागत सत्कार गरिसकेपछि सोध्नु भयो नारदजीले, सुखो पविष्ट समनि प्रत्युवाचन उत्तमम कुशल तब राजेन्द्र सप्त शून्येषु वर्तते। हे तिम्रा 7 अङ्गहरू कुशल त छन्, तिम्रो बुद्धि धर्ममा त छ हे इन्द्रसेन भनेर, तिमी विष्णु भक्तिमा तत्परता त छौ भनेर नारदजीले प्रश्न गर्नुभयो। देवर्षि नारदको कुरा सुनेर राजा इन्द्रसेनले भन्नुभएको छ तत्प्रसादन मुनि श्रेष्ठ सर्वत्र कुशलम मम अद्य क्रतुक्रिया सर्वः सफलास्तव दर्शनात्। मुनिको दर्शनले मेरो सम्पूर्ण कुरा सफल भयो, पूर्ण भयो। आज मेरो सम्पूर्ण यज्ञ सफल भयो। यति भनेपछि नारदजीले भन्नुभयो, म ब्रह्मलोक स्वर्गलोक जहाँ तै घुम्दै गएँ, म ब्रह्मलोक यमलोकबाट आएको हुँ। हे इन्द्रसेन राजा, तिम्रो पिताजी नरकमा छन्, अहिले यमलोकमा अति दुःख पाएर बसेका छन्। तिम्रा पिताजीले मलाई सन्देश पठाउनु भएको छ। हे नारद, म अहिले नरकमा परेको छु। मेरा छोरा इन्द्रसेनलाई गएर यो एकादशीको व्रत गरेर मलाई मुक्ति दिलाऊ भनेर तिमीले यो वचन सुनाइदिनु भनेर तिम्रा पिताले मलाई बताउनु भएको छ। हे इन्द्रसेन, तिमीले यो पितृपक्षमा पर्ने आश्विन कृष्ण इन्दिरा एकादशीको व्रत गरेर आफ्नो पितृको उद्धार गर भनेर नारदजीले इन्द्रसेन राजालाई अराउनु भएको छ। कथयस्व प्रसादेन भगवन् इन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। यहाँ राजा इन्द्रसेनले नारदजीसँग प्रश्न गर्नुभएको छ, म कसरी व्रत गरौँ, यसको विधि के हो, कुन पक्षमा पर्दछ, सम्पूर्ण सोध्नुभयो। त्यसपछि नारदजी भन्नुहुन्छ, शृणु राजन हितं वच्मि व्रतस्यास्य विधिं शुभम आश्विनस्यास्य ते पक्षे दशमी दिवसे शुभे। दशमीको दिनदेखि नै सन्ध्या वन्दन गर्नु, स्नान गर्नु, शुद्ध हुनु, पवित्र हुनु, हात गोडाका नङ काटेर
आमिष पदार्थ अभक्ष्य पदार्थहरू नखानु, पवित्र भएर भोलि बेर प्रातःकालमा श्रद्धापूर्वक प्रीतिपूर्वक पितृको श्राद्ध गरेर एक छाक भोजन गर्नु, एकादशीको दिनमा प्रातःकालमा दन्त धावन गर्नु, मुख प्रक्षालन गर्नु भनेर यहाँ अनेकौँ विधिहरू बताउनु भएको छ। उपवासस्य नियमम गृह्णायात् भक्तिभावतः अत्यस्थित निराहार सर्वभोग विवर्जितः, सम्पूर्ण भोगहरूलाई त्याग गरेर व्रत गर्दछु भनेर सङ्कल्प गर्नु र भोलि मात्रै भोजन गर्दछु द्वादशीमा भनेर सङ्कल्प गर्नु हे राजन। त्यसपछि आफ्नो पितृको उद्धारको लागि म शरणमा परेको छु, हे पुण्डरीकाक्ष भगवान, हे पुरुषोत्तम भगवान, मेरा पितृको उद्धार गर्नुहोस् भनेर पुकारा गर्नु। शालग्राम भगवानको, शालग्रामको अति महत्त्व छ। इन्द्र एकादशीमा शालग्राम भगवानको विधिपूर्वक श्रद्धापूर्वक पूजा आराधना गरेर उत्तम ब्राह्मणलाई दक्षिणासहित प्रसन्न गराउनु, भोजन गराउनु भनेर यहाँ वर्णन गर्नुभएको छ। पितृशेष समाग्राय गवे तद्याद विचक्षण पूजयित्वा ऋषिकेशम धूपगन्धादिस्तथा। पितृको श्राद्ध गर्नाले जुन शेष बचेको हुन्छ त्यो शेषलाई सुँघेर गाईलाई दिनु भनेर यो इन्दिरा एकादशीमा बताएको छ। किनभने यो पितृपक्षमा परेको हुनाले पितृप्रसाद पनि ग्रहण गर्नु पर्यो, उता एकादशी व्रत गर्नु पनि पर्यो। दुवै कुरा सिद्ध हुनको लागि प्रसाद त्यस दिन ग्रहण नगरेर सुँघेर गाईलाई खुवाउनु भनिएको छ। यो भगवान श्रीकृष्णले जितेन्द्रिय हुनु, जितेन्द्रिय भएर व्रत गर्नु, तिम्रा पिता विष्णु लोकमा जान्छन् हे इन्द्रसेन भनेर नारदजीले बताउनु भएको आज्ञालाई पालना गरेर इन्द्रसेन राजाले व्रत गर्नुभयो। व्रत गरिसकेपछि अन्तःपुरेण सहितः पुत्रभृत्य समन्वितः कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। ती राजा इन्द्रसेनको व्रतले गर्दाखेरि उनका पिता नरकमा परेका, यमलोकमा परेका स्वर्गमा गए, वैकुण्ठ धाममा गए भनेर बताएको छ। त्यो पवित्र एकादशी यो ब्रह्म वैवर्त पुराण अन्तर्गतबाट लिएको एकादशी छ। यिनै इन्द्रसेनले आफ्नो अकण्टक राज्य पनि प्राप्त गरे र स्वर्ग पनि प्राप्त गरे, मोक्ष पनि प्राप्त गरे, भोग मोक्ष सम्पूर्ण प्राप्त भएर विष्णु लोकलाई पनि प्राप्त गरे। पठनात् श्रवणात् अस्य सर्वपापै प्रमुच्यते भुक्तेव निखिलान् भोगान् विष्णुलोके बसे चिरम भनेको छ। चिरकालसम्म जसले व्रत गर्दछ पितृको आजको दिनमा, इन्दिरा एकादशीको दिनमा पितृलाई स्मरण गरेर तर्पण दिन्छ भने स्वर्गलोकलाई पनि प्राप्त गर्दछ, मोक्ष पनि प्राप्त गर्दछ भनेर एकादशी महात्म्यलाई लिएको छ। जय श्री राधे। हजुरहरूले सुन्न नभुल्नुहोला यो एकादशी महात्म्यलाई। मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानल छ। यस्तै यस्तै प्रसङ्ग, विभिन्न प्रकारका प्रसङ्गहरूलाई लिएर म उपस्थित हुने गरेकी छु। 18 पुराणका कथा र सम्पूर्ण गीता उपनिषदहरूका दार्शनिक प्रवचनहरू पनि हजुरहरूले सुन्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। जय श्री राधे।